विक्रम सर आजभोलि के भइरहेछ? अब देशको परिस्थितिको बारेमा त तपाई नै जानकार हुनुहुन्छ। देशको स्थिति विषम परिस्थितिमा गुज्रिरहेको अवस्था हो र नेपाली जनताले अहिले विभिन्न खाले आवाजहरू बुलन्द गर्दै आएका छन्। त्यसमा हामीले पनि अहिले अब मुलुक यसरी चल्न सक्दैन, मुलुकले परिवर्तन खोजेको छ, जनताले आवाज बुलन्द गरिसकेको छ र यो आवाज हुनुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा आजभोलि देशमा त्यस्तो के भइरहेछ कि सरले यत्रो विधि चिन्तित हुनुभयो? हामीले त बुझिरहेकै छौँ, हाम्रो दर्शकहरू त बुझिरहनु भएकै छ, तैपनि सरको मुखारबिन्दुबाट आजभोलि वास्तवमा देशमा त्यस्तो के एक्कासी पहाड खस्या जस्तो के भयो र कि यहाँहरू त्यत्रो जाइ लाग्नुभयो? अलिकति प्रस्ट्याइदिनुहोस् न। 62-63 को जन आन्दोलन पछि नेपाली जनताले आश गरेका थिए कि अब मुलुकमा आमूल परिवर्तन हुन्छ, देशले नयाँ सिराबाट उचाइ लिन्छ भन्ने सोचेका थिए। अर्थात् मैले भन्न खोजेको के भन्छ 62-63 को जन आन्दोलन पछि नेपाली जनताले परिवर्तन खोजेका हुन् कि भन्ने आभास भएको थियो। त्यसै क्रममा आन्दोलनको परिणाम गणतन्त्र घोषणा गरियो र हाम्रो महाराज ज्ञानेन्द्र विक्रम साधु सरकारले पनि साँच्चीकै नेपाली जनताले यदि परिवर्तन खोज्या हो भने त्यसको बाधक म हुनु हुँदैन भन्दै राजा र राज संस्था भनेका देश र जनताका लागि हुन्, सत्ता र भत्ताका लागि होइन भन्ने कुरालाई आत्मसात गर्दै सिर्पेश र राजदण्ड 7 दलको हातमा सुम्पिएर विश्वको ऐतिहासिक त्याग गरिबक्सेको थियो। अर्थात् विश्वमा कुनै पनि शासकले यसरी त्याग गरेको इतिहास छैन। तर त्यो त्याग केको लागि थियो? अर्थात् त्यो त्याग भनेको नेपालको समृद्धिको लागि थियो। नेपाली जनताको हक अधिकार सुरक्षित संरक्षित हुन्, नेपाली जनता राज्य सत्ताका मालिक हुन् भन्नको लागि थियो। नेपालको राष्ट्र र राष्ट्रियतामाथि कुनै पनि प्रकारको आँच नआओस् भन्नको लागि थियो। तर विडम्बना त्यो हुन सकेन। भयो के भन्दाखेरि मुलुकमा चरम भ्रष्टाचार मौलायो, सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँसम्म पुग्यो, हाम्रा दिदीबहिनीहरू असुरक्षित भए, शान्ति सुरक्षा अमन चैन कायम हुन सकेन। त्यति मात्रै होइन, राष्ट्रियतामाथि कालो बादल मडरियो। आज हाम्रो राष्ट्रियता मलाई लाग्छ यदि वर्तमान सरकार यथास्थितिमा रहने हो भने मुलुक विघटन हुन सक्छ, नेपाल नेपाल भएर रहन सक्दैन। त्यसमानिमा वर्तमान परिस्थितिमा नेपाली जनता जागेर नेपाल बचाउन सकेन भने यो मुलुक नेपाल रहँदैन, हामी नेपाली हुन सक्दैनौं। त्यतिखेर त्यो गम्भीर परिस्थिति, गम्भीर मोडमा आज देश पुगेको हुनाले अब हामी जुर्मुनाउनु पर्छ। जसले म नेपालको सच्चा, यो भूमिको सच्चा म देशभक्त नागरिक हुँ भन्ने सोच्छ, त्यसले चाहिँ आज अब चाहिँ गाउँ गाउँ घर घरबाट सडकमा आउने परिस्थिति आइसकेको हुनाले हामीले पनि यो आवाजलाई बुलन्द गरेका हौं। त्यो जनताले गरेको आवाजलाई हामीले अगाडि बढाइदिएको मात्र, यो हाम्रो व्यक्तिगत वा कुनै बातको आवाज चाहिँ होइन। हैन, यो मुलुक नै रहदैन जुन सरले भन्नु भने यो भन्नुको आधार चाहिँ के? वास्तवमा के देख्नुभयो यो मुलुकमा आज भोलि कि यहाँहरूलाई लाग्यो कि मुलुकै रहदैन यो गणतान्त्रिक सरकारले, जबकि यो विगत 30 वर्षदेखि एउटा ठूलो नेपाली जनताको बलिदानबाट प्राप्त भएको संसारकै एउटा मौलिक व्यवस्था गणतान्त्रिक संघीय गणतान्त्रिक पद्धति हाम्रो मुलुकले अपनाएको छ। वास्तवमा यसमा त्यस्तो के सरले महसुस गर्नुभयो जसबाट सरहरूको यहाँहरूको निष्कर्ष आयो कि यो मुलुकै रहँदैन? देश बनाउनलाई, देशको राष्ट्र र राष्ट्रियता जोगाउनलाई त्यागको आवश्यकता हुन्छ।
त्यो त्यागपूर्ण भावना यदि हाम्रो लिडरहरूमा, नेताहरूमा, दलका नेताहरूमा जब हुँदैन नि, अनि राष्ट्रियता कमजोर हुँदै जान्छ। देशको आन्तरिक शान्ति सुरक्षा जब कायम हुन सक्दैन नि, त्यो मुलुक आन्तरिक रूपले कमजोर हुँदै जान्छ, खोक्रो हुँदै जान्छ। जब यो मुलुकमा नेताहरूको नियत मैले देश बनाउने हो, जनताको लागि गर्ने हो भन्ने सोच जबसम्म आउँदैन, व्यक्ति परिवर्तनले, संविधान परिवर्तनले देशको राष्ट्रियता बच्न सक्दैन। अर्थात् मैले भन्न खोजेको के हो भने 7 सालमा नि त परिवर्तन आएकै हो नि। हो, आएकै। पहिलो प्रजातन्त्रको घोषणा श्रीपाद त्रिभुवनबाट 7 सालमा भएको होइन र? हो, प्रजातन्त्रका जननी हैनन् र? अवश्य। 17 साल, 36 साल, 46 साल, यो मुलुकको इतिहासमा 46 साल यस्तो क्षण हो कि मुलुकले परिवर्तन साँच्चीकै पाएको थियो। अर्थात् जुन कन्स्टिट्युसन, जुन संविधान निर्माण भएको थियो, त्यो संविधान नेपाली जनताद्वारा निर्मित थियो, नेपाली जनताद्वारा संरक्षित थियो, नेपाली जनताद्वारा परिचालित थियो। जुन संविधान दल, जनता, राजा मिलेर बनाएको थियो, जसलाई विश्वले मान्यता दिएको थियो, विश्वको सर्वोत्कृष्ट संविधान भनिएको थियो। तर त्यो संविधान धेरै दिन टिक्न सकेन, टिकाएन। त्यो संविधान कसले बनाएको थियो? यही केपी ओली, यही महरा, यही शेरबहादुर देउपा, यही माधव नेपाल, यही वामदेव गौतम होइन र? जब मुलुकमा आफैले बनाएको संविधान आफै च्याच्छन् भने ती लिडर, नेतृत्व वर्गहरू सक्षम हुन् कि असक्षम हुन्? हामी भन्छौँ असक्षम, असफल। तर त्यही असफल, असक्षम व्यक्तित्वले अर्को कुनै दस्तावेज दिन्छ भने त्यो पारदर्शी हुन सक्छ, दीर्घकालीन हुन सक्छ? सक्दो रहेनछ। देखियो त्यो समयले 15 वर्ष भयो, 72 सालको संविधान जारी भयो, परिवर्तन भएको त 15 वर्ष भइसक्यो नि। नेपाली जनताले देखिसक्यो। ज्ञात अज्ञात सयौं शहीदहरूको मान भयो त? उनीहरूको सपना साकार भयो? भएन नि। अपमानित हुनु परेको छ। सपना साकारको त कुरा छोडिदिउँ। त्यसैले त्यो शहीदहरूले देश जनताको लागि जुन बलिदानी गरेको थियो, त्यसको अपमान दिनु हुँदैन। त्यसको लागि हामी जागरुक भएर अब 47 सालको संविधानले मात्रै मुलुक जगाउन सक्छ भन्ने हाम्रो मान्यता हो। किन हो भन्दाखेरि माओवादी आतंककारी शक्तिको रूपमा टेररिस्ट घोषणा भएको शक्तिलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने काम कसले गर्यो भन्दा 47 को संविधानले गर्यो, होइन र? त्यही संविधानमा टेकेर 72 कति सिट राखेर संविधान भित्र पसेका होइन र? जब त्यस्तो आतंककारी शक्तिलाई पनि शान्तिपूर्ण बाटोमा ल्याउन सक्ने संविधान च्यातेर दलीय संविधान लागू भयो नि त। तपाईँ याद होला, यो मधेस हो। जुन दिन संविधान जारी भयो 51% जनसङ्ख्या भयो मधेसमा, ब्ल्याकआउट थियो, अन्धकार थियो। त्यो संविधान स्वीकारेको हो कि अस्वीकारेको हो? 94% ओमकार परिवार त्यसको विरुद्धमा थियो। त्यो संविधानको दलित, जनजाति, थारूहट सब विरुद्धमा थिए। तर त्यो संविधान कसको लागि जारी भयो भन्दा कार्यकर्ताहरूको लागि जारी भयो, दलको लागि जारी भयो। 4 दलले एउटा कोठामा बसेर हस्ताक्षर गरेर जारी भएको दस्तावेज होइन र त्यो? त त्यो संविधान 72 कोमा सबैलाई अपनत्व महसुस हुने खालको दस्तावेज बन्न सकेन। त्यसको फलस्वरूप आज हामी यो अवस्था भोगिरहेका छौं। तर मुलुकमा संविधान त चाहिन्छ। संविधान बिना मुलुकको त परिकल्पना गर्न सक्दैनौँ हामी। त्यसको लागि अब यो संकटबाट पार हुनको लागि हामी 47 जहाँबाट बिग्रेको त्यहाँ पुग्न सक्नु पर्यो। अर्थात् 47 को संविधानबाट जुन सहमति भएर अन्तरिम संविधान जारी भयो, अन्तरिम संविधानसम्म पनि एउटा सबै पक्षलाई समेटेर सबैलाई अपनत्व महसुस हुने खालको अन्तरिम संविधान चाहिँ थियो है फेरि। तर जो संविधान सभाको निर्वाचन पछि जारी गरियो 64 सालमा, जुन नयाँ दस्तावेजको सुरुवात भयो र राष्ट्र संस्था
वैदिक सनातन हिन्दू संस्कृति हटाइयो, त्यसपछि त्यो संविधानले सबै पक्षलाई गर्न सकेन, समेट्न सकेन। अर्थात् निषेधको राजनीतिको सुरुवात भयो त्यहाँदेखि। एकले अर्कालाई निषेध गरेर देश त बन्दैन। अझ पनि म भन्छु 47 सालको संविधान ल्याएर पनि यदि कुनै पक्ष निषेध गरिन्छ भने त्यो पनि फेरि सफल हुँदैन। सबै पक्षलाई समेटेर, सबै पक्षलाई सहमत गराएर 47 सालको संविधान यदि लागू हुन्छ भने हाम्रो मुलुक समृद्धशाली हुन सक्छ, शान्ति सुरक्षित हुन सक्छ, हाम्रो राष्ट्रियता बच्न सक्छ, हाम्रो मुलुक बच्न सक्छ। त्यसको अर्को उपाय म देखेन। हैन, तर यो एउटा कुरा चाहिँ अलिकति यहाँ अस्पष्ट बुझिएन। सायद मैले नै बुझ्न सकेन त अवश्य नै मेरा दर्शकहरूलाई पनि गाह्रो हुन्छ। 47 को संविधान 5 जना मिलेर बनायो नै, 72 को। सुन्नु न सर, राजा कांग्रेस कम्युनिस्ट मिलेर त्यसमा विभिन्न त्यो बेलाका नेताहरूको नाम सरले अघि लिनुभयो। 62 को अन्तरिम संविधान मिलेर आन्दोलनकारी केही सीमित जत्थाहरूले त्यो संविधानका निर्माण गरे, जबकि 72 का संविधान सभाबाट निर्वाचित एउटा देशका सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने गरी जुन संसदमा प्रतिनिधित्व गरिरहेका हाम्रा आदरणीय सभासदज्यूहरू बसेर ठूलो गृह कार्य गरेर यहाँसम्म कि 2 वर्षमा भएन त्यो कुरालाई 4 वर्ष लगाएर कसरी हुन्छ त्यसको राम्रो परिमार्जित विश्वकै त्यो बेला भनिएको थियो कि उत्कृष्ट संविधान बनाइएको छ। त्यस्तो संविधानले यहाँलाई लाग्छ कि यो कसरी भन्न सक्नुभयो कि यो 4 जनाले एउटा कार्यकर्ता पोषणको लागि सीमित दस्तावेज बनाएको छ भनेर? यो त अलिकति नमिल्ने रहेछ कि वा मैले बुझ्न सकेन। संविधान जारी हुनुभन्दा पूर्व देशभरि सुझाव संकलन टोली गएका थिए हो, आएको थियो होला, आएको थियो। त्यो सुझाव संकलन टोलीले के सुझाव ल्याएको थियो भने 90% सुझाव दिने व्यक्तित्वहरूले, जनताहरूले यो मुलुकमा संवैधानिक राष्ट्र संस्था र हिन्दू अधिराज्य हुनु पर्दछ, राखिनु पर्दछ यो संविधानमा भनेका थिए। त्यो सुझाव कार्यान्वयन भयो त भएन। त्यस्तै मधेसवादीहरूका पनि आफ्ना मागहरू थुप्रै थिए। अहिलेसम्म सम्बोधन भएको छैन मधेसको माग, संशोधन गर्छौं भन्ने कुरा जारी छ तर भएको त छैन। 51% जनसङ्ख्या भएको मधेस हो नि त, त्यो पनि त समितिको छैन नि त त्यसमा। त्यस्तै थारूहट भइहाल्यो, अहिले पनि ऊ सडकमा छ, थारूहट पनि। लिम्बुवान भइहाल्यो, ऊ पनि सडकमा छ। त कसको चाहिँ कुरालाई चाहिँ त्यहाँ समेटिएको छ त? त्यसलाई पूर्ण कर। इभन बाबुराम भट्टराईले आफ्नो मुखबाट भनेका छन् कि यो संविधान अपूर्ण भयो, जबकि त्यो बेला संविधान सभामा उहाँ अध्यक्ष उहाँले नै त्यो भनेर उहाँ संविधान सभाबाट निस्किनु भयो। होइन, यो त छँदैछ। अब सरको अस्ति पनि एउटा प्रेस मिट कार्यक्रममा हामी सुनेका थिए। अब त्यो कुरालाई सरको शब्दमा यो एनडीएले अहिले कुन अभियान लिएर गइरहेछ? 2047 को संविधान के फर्काउ अभियान भन्छ, के भन्छ त्यसलाई? हामीले के भनेका छौं भने देशलाई जोगाउनु पर्छ। अहिलेको जुन परिस्थिति राष्ट्रिय अन्तर्राष्ट्रिय, यो 47 को संविधानले 72 को संविधानले छिमेकी मुलुकसितको सम्बन्ध प्रगाट गरेको छ त? छिमेकी मुलुक भन्दा हाम्रा 2 प्रकारका छिमेकी मुलुक छन्। एउटा छिमेकी मुलुक, एउटा अपरिहार्य छिमेकी मुलुक। अर्थात् भारत, हिन्दुस्तान हाम्रो अपरिहार्य छिमेकी मुलुक हो। हैन त, तर छिमेकी मुलुकहरूलाई यससँग सम्बन्ध राम्रो नहुनुमा संविधान त दोषी होइन नि त? संविधान दोषी हो। त्यसमा त नेता कार्यकर्ता सत्तासीन व्यक्तित्वहरू नै दोषी हो। त्यसमा संविधानमा के कमी भयो जस कारणले यो छिमेकीहरूसँग सम्बन्ध चिस्यो त? छिमेकी मुलुकसितको सम्बन्ध संवैधानिक रूपमा सुमधुर प्रगाढ हुनु पर्थ्यो हो, व्यक्तिगत हिसाबले एकदम सही हो। त छिमेकी मुलुकले आग्रह गरेको थियो संविधान जारी गरौं, सबै पक्षलाई
तपाईहरु सहमति गरेर संविधान जारी गर्नुहोस्, हामी पनि सहमति दिन्छौँ, हाम्रो पनि सपोर्ट रहन्छ, हतारमा जारी नगर्नुहोस्। सुझाव सङ्कलन भएको छ, त्यो सुझावलाई अध्ययनमा लग्नुहोस्, सुझाव अनुसारको गृह कार्य गर्नुहोस्, सबै पक्षलाई समेटेर सबैले अपनत्व महसुस हुने खालको संविधान जारी गर्नुहोस् है। संविधान भनेको त्यो एक दिन दुई दिनको लागि बन्ने चिज होइन नि। एकदम सही। संविधान त दीर्घकालीन रूपमा मुलुकलाई कसरी सञ्चालन गर्न सकिन्छ र मुलुकलाई कसरी चाहिँ मुलुकको राष्ट्रियता बचाएर राख्न सकिन्छ। संविधान भने त राज्यको मूल कानुन विधिको विधान हो नि। हो। त्यस मानेमा संविधान जुन हटाहटमा जारी गरियो, यी सम्पूर्ण कमी कमजोरीहरू त्यसभित्र रहे। अनि 47 को संविधान जारी गर्दाखेरि त फेरि देशमा त राजतन्त्र फर्किन्छ। जुन राजतन्त्रलाई यत्रो नेपाली जनताले शहादत दिएर फालेका थिए, संघीय गणतान्त्रिक मुलुक व्यवस्था ल्याएको थिए, के हामी फेरि त्यही पुरानै ठाउँमा पुग्ने त यहाँको भनाइमा? एकदम ठिक। संविधान कहिले पनि पुरानो हुँदैन, संविधान कहिले पनि बुढो हुँदैन। किन? अर्को संविधान आएपछि त पहिलो संविधान त निष्क्रिय हुन्छ नि त। निष्क्रिय, बिल्कुल निष्क्रिय हुन्छ। नेपाली जनताले अहिले सडकमा, त्यही जनता होइन त, अरू जनता त आउँदैन, त्यही जनता। तपाईले देख्नुभयो होला देशैभरि अहिले नेपाली जनताले त 47 संविधान मागिरहेछ। किन मागिरहेछ भन्दाखेरि राज संस्था, वैदिक सनातन हिन्दू संस्कृति हामीलाई कसैले सडकबाट दिने त होइन। हामीले त संवैधानिक रूपमा राज संस्था खोज्या हो नि त। कसैले गद्दीमा ल्याएर सिधै राखिदिएको राजा वा सडकबाट ल्याएर गद्दीमा राखेको राजा नेपाली जनताले खोज्या छैनन् अहिले। तब न सडकमा आएका छन् अहिले। लाखौं लाख जनता अहिले सडकमा छन्। उनीहरू एउटै कुरा भन्छ, हामीलाई संवैधानिक राज संस्था चाहिन्छ, हामीलाई संवैधानिक हिन्दू किङडम चाहियो। अर्थात् हिन्दू किङडम भनेको के हो भने सबै जात जाति, सबै जात धर्म क्षेत्र वर्ग लिङ्गको किङडम, मात्र हिन्दुत्वको किङडम होइन, हिन्दूहरूको मात्र राज्य होइन भनेर हिन्दू किङडम 1947 को कन्स्टिट्युसनमा लेखिएको छ। हिन्दू राष्ट्र होइन हाम्रोमा। हिन्दू राष्ट्र भन्दाखेरि अतिवाद देखिन्छ, त्यहाँ हिन्दूहरूको मात्रै राष्ट्र भन्ने बुझिन्छ। तर हिन्दू किङडम, हिन्दू अधिराज्य भन्दाखेरि सबै जात जातिलाई, सबै धर्म संस्कृतिलाई, सबै भेगी लिङ्ग वर्णलाई सुरक्षित महसुस हुने। होइन, तपाईँ यसमा हिन्दू किङडम भए पुगिहाल्यो नि, यसमा राजा किन चाहियो फेरि त? अब म तपाईलाई भन्छु, जुन राजाले देश र जनताको लागि त्याग गरेको छ, जुन राजाको वंशले यो मुलुकलाई नेपाल अखण्ड बनाएर राखेको थियो, आज देश खण्डित हुँदै गइरहेको छ। आज देशको राष्ट्रियता कमजोर हुँदै गइरहेको छ। आज देशको अर्थतन्त्र मलाई लाग्छ 1 वर्षपछि हाहाकार मचिन्छ। हाम्रो अर्थतन्त्र धरापमा छ अहिले। राजा आउने बित्तिकै यो अर्थतन्त्र सुदृढ हुन्छ त? त्यो भन्न खोजेको होइन। 47 सालको संविधान जब जारी हुन्छ, यी सम्पूर्ण अहिलेका जति पनि 801 राजाहरू छन्, यिनीहरूको सम्पूर्ण भत्तादेखि लिएर यिनीहरूका सम्पूर्ण जो अहिले भ्रष्टाचार त तपाईँ स्वीकार्नुहुन्छ? स्वीकार्छु। त्यो भ्रष्टाचार केले भएको हो त? 47 संविधानमा यस्तो भ्रष्टाचार हुन पाउँथ्यो? पाउँदैन। त अहिले यो संविधान टेकेर संवैधानिक भ्रष्टाचार भइरहेको छ कि हामी त यो सरकार, वडा सरकार, नगर सरकार, गाविस सरकार, सरकारै सरकार। अब त्यो सरकारले अर्कोको कुरा सुन्छ? अब सुन्दैन। सही। अब सिंहदरबारले के भन्छ? म सबभन्दा ठुलो सरकार भन्छ। प्रदेशले भन्छ त्योभन्दा म यहाँको ठुलो सरकार भन्छ। नगरले त्यही भन्छ, वडाले त्यही भन्छ, गाविसले त्यही भन्छ। जे मन लाग्यो त्यही गरेको छ कि छैन? मिडिया, तपाईकै मिडियाबाट हामी देखिरहेर थाहा पाछौं। त्यस मानेमा यो संवैधानिक भ्रष्टाचार रोक्नको लागि, मुलुकको अर्थतन्त्रलाई जोगाउनको लागि पनि 47 सालको संविधान आवश्यक हो। ठीक छ, 47 सालको संविधान यहाँले विश्लेषण गर्नुभयो, त्यो आवश्यक छ होइन? तर हिन्दू किङडम पनि आवश्यक छ। तर त्यसमा राजाकै
आवश्यकता किन? वास्तवमा राजा आउनुको औचित्य के त? एकदम अहिलेको यो बदलिदो परिस्थितिमा यो कुरा आम नेपाली जनताले जान्न खोजिरहेछ कि जुन राजालाई हामीले विगत 250 वर्षदेखि हाम्रा बाबुबाजेले बोकेर लिएर आइरहेका थिए, जुन हाम्रा करमा पसिनामा कमाएका धन सम्पत्तिमा उनीहरूको रजाइ थियो, त्यसलाई हामीले बिदा गर्यौं, थाल्यौं। अब फेरि त्यही शासन व्यवस्था फर्काउनुको औचित्य अस्पष्ट हुन सकेन। देश रहे राजा रहन्छ हो, देश भएन भने राजा त हुँदैन हैन। तर देश नरहे पनि यो उपनिवेश भए पनि नेता त रहिरहन्छ, उसको दल त रहिरहन्छ हो। नेतालाई देशको चिन्ता हुँदैन। तर राजालाई एउटा चिन्ता के हुन्छ भने देश रहेन म राजा हो, जनताले मानेन म राजा हो, हैन भने त म राजा हुन सक्दैन नि, एउटा कुरा। दोस्रो कुरा, राजाको त कार्यकर्ता हुँदैन, राजाको पार्टी हुँदैन, राजा त चुनाव लड्दैन, उसले कार्यकर्तालाई पाल्नु पर्छ, मैले चुनाव जित्नु पर्छ भनेर अकुत सम्पत्ति कमाउनेतिर त लाग्दैन नि। राजाले एउटै कुरा, उसको स्वार्थ के हुन्छ भने देश रहनु पर्छ अनि मात्र म रहने हो भन्ने उसमा हुन्छ, एउटा कारण। अब दोस्रो कारण, भोलि त म हार्छु कि क्या हो, मेरो कार्यकर्ता रिसाउँछन् क्या हो, मैले त अलिकता दाना पनि छोड्नुपर्छ भन्ने राजालाई त हुँदैन नि त। उसको लागि के दलित, के मुस्लिम, के हिन्दू सब बराबर हुन्छ नि, किनभने उसले त भोट माग्नु छैन हैन हजुर। त त्यसमानेमा राजा मात्रै यस्तो अभिभावक हुन सक्छ जसले कसैमाथि विभेद गर्न सक्दैन, कसैलाई दुईटा नजरबाट हेर्न सक्दैन, एउटै नजरले हेर्छ। चाहे त्यो माओवादी हो, चाहे कांग्रेस हो, चाहे राजावादी हो, चाहे हिन्दूवादी हो, चाहे क्रिस्चियन हो, चाहे मुस्लिम हो, राजाको हेर्ने नजर एउटै हुन्छ, यो मेरो देशको जनता हो। त सबैलाई समान नजरले हेर्ने अभिभावक यो मुलुकलाई चाहिएको हो। दलीय हिसाबले राष्ट्रपतिज्यू अहिले आफ्नो दल मिलाउन व्यस्त हुनुहुन्छ, त राष्ट्रको राष्ट्रपति भनेको दलीय त हुँदैन नि, हुँदैन, त्यो त दलभन्दा माथि हुनुपर्ने माथि। तर उहाँ आफ्नो दलमा झगडा मिलाउनेदेखि लिएर व्यस्त हुनुहुन्छ, देशको उहाँले चिन्ता छैन। निर्मला काण्ड कस्ता कस्ता काण्ड भए, खै त महिला राष्ट्रपति भएर के गर्नुभयो त उहाँले, के आवाज उठाउनु भयो त उहाँले। तर फेरि पनि यो विगत 14-15 वर्ष भयो राजशाही फालेको नेपाली जनताले, यो फर्किन कसरी यहाँले सम्भव देख्नुहुन्छ त? नेपाली जनताले कहिले फाले? म आज तपाईलाई एउटा कुरा भन्छु, 62-63 को जनआन्दोलनपछि राजा र दलको बीचमा सहमति भएको हो नि, हो, चाहे लिखित होस् चाहे मौखिक होस्। तर त्यो सहमति कहिले पनि त पारदर्शी गरिएन नि। त्यही म भन्दैछु, त्यो सहमति अनुसार 7 दलले राज्य सत्ता राजाले सुम्पेका हुन् नि, हैन र? हो नि। हो। त्यसपछि अन्तरिम संविधान निर्माण हुँदा पनि त्यहाँ राजा रहने भनेर लेखेकै हो नि, हैन र? तर त्यो सहमति अनुसार लेखिए, अन्तरिम संविधानसम्म लेखिएपछि के त्यस्तो भयो जो सहमति तोडेर राजालाई धोका दिएर यिनीहरूले आफ्नै प्रकारले मुलुक हाँक्न खोजे? किन राजाले देशको जनताको सेवा गर्दाखेरि यिनीहरूले त्यो बेला त राजाले पनि ओभरटेक गर्यो हुन्थ्यो नि त। त्यो बेला राजाको हातमा सेना थियो, शासन व्यवस्था थियो, गद्दी थियो, त्यो बेला राजा किन चुप लागेर बस्यो त? राजाले आफ्नो जनता मार्न चाहन्छ। यही माओवादीलाई राजाले चाहेको भने आज प्रचण्ड माटो मुनि हुन्थ्यो, तर नेपाली हो, बाटो बिराएर गएको हो, त्यसलाई सही बाटोमा ल्याउनु पर्छ, मार्न हुँदैन भन्ने राजाको आफ्नो भावना हो नि त। राजाले जनता मार्न चाहन्न नि, राजाले जनता प्यारो, देश प्यारो हो, सत्ता प्यारो होइन नि, कुर्सी प्यारो होइन नि। त्यसमानेमा देश बनाउनलाई त्यागको आवश्यकता हुनुपर्छ। नेता होस् या जोसुकै होस् या सामान्य नागरिक भए पनि त्यागको भावना छ भने उसले देशको लागि केही गर्न सक्छ। त्यसमानेमा राज संस्था आवश्यक हो, राजा आवश्यक हो। त्यस विशेष गरेर यसमा पनि राजा ज्ञानेन्द्र श्रीपाँच ज्ञानेन्द्र आवश्यक हो भन्छु, किनभने त्यो विश्वको इतिहास तयार त राजा ज्ञानेन्द्रले गरेका छ नि। विश्वको इतिहासमा कहीँ छैन। त देश बनाउनलाई त्याग त चाहिन्छ, त्याग गर्यो। त त्याग गर्ने राजालाई किन दलहरू नाना थरी कुराहरू भनेर हिँड्छन्? आखिरमा त्यो सहमतिमा संक्षिप्तमा के उल्लेख भएको थियो त? मैले मेरो आँखाले
देखे भए म यो नै उल्लेख भएको थिएँ भन्थे। तर त्यो सहमतिमा के थियो भने अब देश मिलेर बनाउनु पर्छ, हामीले मिलेर राष्ट्र राष्ट्रियता जोगाउनु पर्छ, यो मुलुकका जनतालाई हामीले शान्ति सुरक्षा दिनुपर्छ या यो मुलुकलाई समृद्धशाली बनाउनु पर्छ, छिमेकी मुलुकसितको सम्बन्ध सुमधुर बनाउनु पर्छ, प्रगाढ बनाउनु पर्छ, हामी मिलेर जानुपर्छ भन्ने सहमति अनुरूप त सत्ता सुम्पेको। त्यही त मैले अघि सरसँग जान्न खोजेँ कि सरले पनि त्यो सहमति हेर्नु भएन, जबकि सर भन्दै हुनुहुन्छ कि राजा र राजनीतिकर्मी बीच त्यो बेलाको आन्दोलनकारीहरू बीचमा एउटा सहमति भएको थियो। त्यो सहमति कसैले त्यो जनसामुमा सार्वजनिक किन गरेन? त्यही यदि राजकर्मी राजनीतिकहरूले त्यो कुरा लुकाउन खोज्यो भने त्यो राजाबाट पनि त त्यो कुरा प्रेषित हुनुपर्ने थियो नि, सार्वजनिक हुनुपर्ने थियो नि। आखिरमा त्यो भएको सहमति कसैले हेरेकै छैन भने त्यो सहमतिलाई कसरी त्यसको औचित्य मान्ने त सहमति भएकै हो। यदि सहमति भएको थिएन भने त्यो लिखित सहमति के थियो त्यसलाई छोड्दिउँ एकछिनलाई। त्यो सहमति भएको थिएन भने अन्तरिम संविधानमा राजा किन